आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम बुद्धराइज को यो नया श्रृंखला में हार्दिक स्वागत छ। म कपिल गवाली। हामीले प्रत्येक दिन फरक विषय र फरक पात्र का साथ में यही समय में आउने गर्दछौं। आज हामीले नेपाली कला संगीत को विषय में बड़ी केन्द्रित रहेर कुराकानी गर्नेछौं। खासगरी कला संस्कृति संरक्षण का लागि अहिले रूपन्देहीमा देशभर का नृत्य निर्देशकहरू कार्यशाला में जुटिरहेका छन्। र नेपालमा कला संस्कृति को अवस्था कस्तो छ, लोपन्मुख भइरहेका कला संस्कृति नृत्यहरूको संरक्षणका लागि अब हामीले के गर्नुपर्ला भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नृत्यकर्मी संघ रूपन्देहीका अध्यक्ष अनुरजक। स्वागत छ रजक जी। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम नै छ। अब अहिले यो चिसो मौसममा खासगरी COVID-19 को एउटा संक्रमणको त्रास पनि छ, तर तपाईहरूले नेपाली कला संस्कृतिलाई संरक्षण गर्नका लागि कार्यशाला आयोजना गर्नुभएको छ, कस्तो कसरी चलिरहेछ? यो हिजोबाट सुरु गर्नुभएको छ? हजुर, हामी अहिले देशभरिबाट सातै प्रदेशबाट तीन तीन जनाका लोक नृत्य निर्देशकहरू जुन लोकनाच खोज अनुसन्धान गर्ने व्यक्तिहरू विशेष गरेर डान्स सिकाउने मात्र होइन कि लोकनाच खोज अनुसन्धान गर्ने व्यक्तिहरूको खास भेला हो। अनि उहाँहरूले आफ्नो भेगको मिनिमम तिनवटा लोकनाचहरू खोजेर ल्याउनुहुन्छ र त्यो ल्याएकोलाई हामीले कार्यपत्र प्रस्तुत गर्छौँ। हजुर। र त्यसलाई फेरि ती नाचहरू एक प्रदेशले अन्य प्रदेशलाई फेरि प्रशिक्षण दिने काम गर्नुहुन्छ उहाँले। ए, अनि हाम्रो दिनभरि नै त्यही छ, त्यही हुन्छ। हाम्रो पहिलो दिन प्रदेश नम्बर एकले गर्नुभएको छ, आज पनि हाफ समयसम्म प्रदेश नम्बर एकै छ, किनभने पहाडी एरियाको लगभग सके छ। अब तराई भेगको मैथली राजवंशीहरूको नाचको बारेमा अहिले प्रशिक्षण भइरहेको छ। अब जस्तो तपाईँले भन्नुभयो नि, खास गरी सबै प्रकारका निर्देशक होइनन्, लोकनाचलाई बढी माया गर्ने, संवर्धन संरक्षण गर्ने खालका कति सङ्ख्यामा हुनुहुन्छ तपाईँ? यसको अनुसन्धान अथवा तपाईँहरूसँग त्यस्तो तथ्याङ्क छ देशमा लोकनाच भन्ने त छैन प्रति बढी चासो राख्ने अथवा त्यही लोकनाच मात्र सिकाउने? अहिले कस्तो छ भने नाच एउटा कला केन्द्र या कुनै स्टुडियोमा सिकाएर मात्र जिन्दगी चल्दैन, र अहिले विभिन्न स्कुलहरूमा विशेष गरेर स्कुलले हामीलाई हायर गर्दाखेरि लोकनाचै सिकाउनु पर्छ। हजुर। अन्य यो हिपहपहरू फिल्मी डान्स सिकाउनु पाइँदैन, सरकारले पनि त्यसको लागि निश्चित मापदण्ड तयार पारिदिएको छ हामीलाई। हजुर। अनि अब त्यो हिसाबले पनि अहिले लोकनाच सिकाउनु पर्छ भन्ने त धेरैजना हुनुहुन्छ नयाँ पिँढीहरू पनि, त त्यसमध्ये कतिपय लगभग सबै 75% जति के हुन्छ भने युट्युबबाट हेरेर हजुर अनि कुनै भेगमा भएको कम्पिटिसनको फर्स्ट भएका नाचलाई यता कपी टु पेस्ट गरेर सिकाउने चलन चलिरहेको छ। अनि अहिले हाम्रो लुम्बिनी प्रदेशमा पनि त लोकनाच खोज अनुसन्धान गर्ने त्यति धेरै व्यक्तिहरू हुन्न, साहित्यमा हुनुहुन्छ, गीतमा हुनुहुन्छ र कला संस्कृतिमा केही भाषासँग सम्बन्धित हुनुहुन्छ, तर लोकनाच खोज गर्ने र त्यसलाई दस्तावेजको रूपमा तयार पार्ने व्यक्तिहरू धेरै कम मात्रामा हुनुहुन्छ। त्यस्तै हरेक प्रदेशमा त्यो कुरा चलिरहेको छ र अहिले यता हाम्रो पहिलो कार्यशाला त हामीले पोखरामा गरेको थियौँ। हजुर। अनि त्यसपछि अनि अहिले नयाँ युवा पिँढीहरू पनि त्यसमा धेरै लाग्ने कोसिस गर्नुहुन्छ। अब तर यो सिक्न पनि पऱ्यो कसरी खोज गरी, त्यसको सर्टेन क्राइटेरिया हुन्छ, यी कुरा मापदण्ड पुरा भयो भने बल्ल त्यसको कार्यपत्र त नि हामीले एक्सेप्ट गर्ने हो। जस्तो नि अब अध्यक्ष हो, खास गरी लोकनाचको अनुसन्धानका लागि अब युवा पुस्ता त अब तपाईँले भने जस्तै धेरै त युट्युब हेरेर डान्स सिक्ने सेल्फ लर्निङमा छन्। हजुर। तर अब पुरानो पुस्ताले देखेको जानेको अथवा अलिअलि प्र्याक्टिस गरेको नाच होइन यो लोकनाच, तपाईँहरूले कसरी यसलाई बाहिर समाजमा ल्याउँदै हुनुहुन्छ अथवा एउटा बेस बनाउँदै हुनुहुन्छ नि, कसरी यो लोकनाच हो भन्ने पत्ता लगाइराख्नु भएको छ तपाईँहरू? हामीले जुन समुदायको लोकनाच खोज गर्छौँ मिनिमम पनि 60 वर्ष माथिका बुवाहरू दाईहरूसँग सहकारी गरेर त्यही भेगका मान्छेले र त्यही भेगमै गएर त्यहाँको पुरै हामीले त्यसको अडियो भिडियो सहित अनि त्यो नाचको गरगना उहाँहरूको भाषामा के भनिन्छ, जस्तै तराईको कस्तो हुन्छ भने हरेक 5 देखि 8 किलोमिटरमा थारू समुदायको भाषा संस्कृति नाच एउटै हुन्छ, नाम एउटै हुन्छ, झर्रा झर्रै हुन्छ, तर झर्रा नाच्ने शैली ड्रेस त्यसको कथा फरक फरक हुन्छ। तपाईँले यहीँ सेमरीमा नाच्ने झर्रा र फेरि तपाईँले सैना महिना 11 नाच्ने झर्रा फरक छ, होइन? तपाईँको यहाँ हाम्रो वडा नम्बर 19 नचाउने अर्को मयूर झर्रा, फेरि त्यो मयूर नाच हामीले नर्मली त मयूर नाच हुन्छ, त्यो पनि झर्रै हो तर मयूर झर्रा भन्छौँ उहाँहरूले, होइन? त्यो झर्राको पनि छुट्टै विशेषता छ, छुट्टै फरक छ, किनभने हामीसँग यति धेरै लोकनाचहरू छन् लगभग
केही नभने 1200 वटा लोकनाचहरू छन्। त्यो लोकनाचहरू पहिले हाम्रो गुरुहरूले या हामीभन्दा अगाडिको पुस्ताहरूले के गरिदिनु भएन, दस्तावेजीकरण गरिदिनु भएन, अभिलेखीकरण गरिदिनु भएन। र अनि पहिलाको चलन के थियो भने, अब हामीले विद्यार्थीलाई पुरै ज्ञान दियो भने हामीभन्दा ठुलो गुरु बन्छ या हामीलाई टेर्दैनन् कि भन्ने सोच्थ्यो नि त। त्यही भएर थोरै सिकाउनुहुन्थ्यो अनि त्यतिकै सीमित भयौँ। हजुर। अनि अहिले त के गर्दैछौँ हामीले, अनि हामीले जाने कुरा सबैलाई सिकाउनु, सबैले जानोस्, र पछि उसले पनि त त्यो कुरा अर्कोलाई सिकाउँदाखेरि क्लियरली जाने पनि त। अहिले अभिलेखनकरण साहित्यको किन कार्यपत्र प्रस्तुत गरेको हुँदा त त्यो सुनेको भरमा या जाँदै नगर्नु, त्यो कुनै एउटा थारू समुदायलाई भनौँ, एउटा साहित्यकारलाई, थारू समुदायको साहित्यकारलाई त्यो नाचको बारेमा त्यति धेरै थाहा हुँदैन त। उहाँले गीतको बारेमा भनिदिन्छ, यस्तै नाच्छन् मैले देखेको हो हजुर, ठ्याक्कै थाहा हुँदैन। हामी त्यही अनुसार लेख्ने होइन कि, त्यही ठाउँमा त्यही गाउँमा कहाँ नाचिन्छ त, त्यो गाउँमा गएर नाच्ने र ती नाच्ने समूह मध्येबाट, बजाउने र गाउने समूह मध्येबाट, नाच्ने समूहबाट ती व्यक्तिहरूलाई राखेर त्यसमा नि 60 मिनिमम 60 भन्छौँ। अहिले हामीले खोज गरेको बड्की नाच तपाईँको यसको इतिहास धेरै लामो छ, उहाँले भन्नुहुन्छ। सैना महिनादेखि त्यो उकालो के अरे सालजुनीदेखि उकालोबाट जाने बेलामा त्यहाँ अहिले पनि ओडार छ अरे, त्यहाँ पनि त्यो महाभारत भनिन्छ त्यसलाई अर्को नाच नामकोमा, फेरि त्यो झन् गरुड र शेषनागको लडाइँ बिचको त्यहाँ अहिले पनि अवशेषहरू पाइन्छ सर, तर सरकारले त्यसमा ध्यान दिनुभएको छैन भनेर। त्यो अहिले बिचौवापुरमा आजसम्म साँपले टोकेर मरेको एउटा पनि मान्छेको रेकर्ड छैन अरे। त्यो नाग, उहाँले नागदेवीलाई मान्नुहुन्छ, महरेवा माई भनेर उहाँलाई मान्नुहुन्छ अरे, यो भनेको नागदेवी हुनु। त्यस कारणले पनि त्यो गाउँमा त्यही नागदेवीले रक्षा गर्नुभएको हुनाले त्यहाँ चाहिँ अहिलेसम्म सर्पहरू देखिँदैन। पहिला पहिला सुनको टिका लगाएको सर्प भेटिन्थ्यो सर भने, त्यो 83 वर्षको हाम्रो राम गुलाम थारू सरले हामीलाई बताउनु भयो त्यसको इतिहासहरू, 2-300 वर्ष पहिलाको। त्यसरी त्यही गाउँमा त्यही लोकालिटीकै मान्छेसँग बसेर हामीले 4-5 चरणमा त्यसलाई खोज अनुसन्धान गरेर अझ केही गल्ती हुन्छ कि भने, सकेसम्म गल्ती थोरैभन्दा थोरै कम होस् भन्ने हिसाबले हामीले काम गरेको छौँ। र अन्य प्रदेशले त्यसरी नै काम गर्नुपर्छ। जस्तो तपाईँले यति मसिनो गरी तपाईँहरूले आफै फिल्डमा उत्रेर होइन त्यहाँका स्थानीयहरूसँग बुझेर मात्रै यो डकुमेन्टेसन तयार गर्नुभएको छ। अब तपाईँहरूले तयार गरेको यो सामग्री छ, जो प्रतिवेदनहरू छन् होइन, अब यसलाई सरकारतर्फ प्रदान गर्ने अथवा सरकारसँग कोर्डिनेसन गर्ने, तपाईँहरू निजी क्षेत्रबाट, व्यक्तिगत पहलबाट अथवा सानसाना सङ्घ संस्थाबाट तपाईँले यो पहल गरिराख्नु भएको छ होइन, अब सरकारी क्षेत्रबाट तपाईँहरूलाई सहयोग अथवा तपाईँहरूले गरेका अनुसन्धानमा केही खालको आर्थिक रूपमा सपोर्ट हुनसक्छ, नीतिगत सहयोग हुनसक्छ, यस्तो पाउनुहुन्छ? अहिले हामीले यो वर्ष हामीले काम गर्दाखेरि अलिक बुझाउन गाह्रो हो भने, मान्छेले नाच्ने भनेको त सजिलै कुरा हो, फ्याक्ट नाचिहाल्छ नि, यसको पनि पढ्नुपर्छ र यसको पनि के पढाइ हुन्छ र भन्ने सोच छ नि त। यो सोच भनेको, यदि हामीले लोकनाच नपढ्ने हो भने, लोकनाच नबुझ्ने हो भने त हामीले कुनै पनि जाति समुदायको लोकनाचलाई संरक्षण, प्रवर्धन, प्रचार प्रसार गर्ने अधिकार त छ, तर कुनै पनि जाति समुदायको लोकनाचलाई, भाषालाई, गीतलाई बिगार्ने अधिकार त हामीसँग छैन छैन होइन। यदि यो भइदिएन भने त अनि हाम्रो यो त आफै आफैमा विकृति हुँदै जाने हो। त्यसपछि त्यो राष्ट्रिय गीत नै भनेको सय थुङ्गा फुलका हामी एउटै माला नेपाली हुन्थ्यो, त्यो कलाले संस्कृतिले मात्र जोड्ने कुरा हो। अब अहिले अलिक बुझिरहनु भएको छ हाम्रो स्थानीय तह, तिनटै स्थानीय तहले बुझ्नुभएको छ। अनि अहिले हामी प्रदेश सरकारका पनि यो कुरा पुऱ्याएको छौँ। प्रदेश सरकारले हिजो मात्र, हामीले पनि तपाईँलाई केही न केही सहयोग त गर्छौँ पक्कै पनि भनेर हामीले बाचा गर्नुभएको छ। अहिले चाहिँ हामीले तिनटै स्थानीय तहले आफूले सक्दो सहयोग चाहिँ गर्नुभएको छ। तिनटै भनेको बुटवल, तिलोत्तमा र सैना महिना। सैना महिना हजुर। तपाईँले यही क्षेत्रमा मात्रै बढी अनुसन्धान गरिराख्नु भएको छ? अहिले हामीले यो भेकमा, पहिला मैले पहिला हामीले पोखरामा हुँदाखेरि पूर्वी पश्चिम नवलपरासीको मुसर समुदायको हुर्का नाचलाई र कपिल वस्तुको झर्रा नाचलाई लिएर गएको थिएँ। अनि अहिले चाहिँ हामी रूपन्देहीमा हामीले आयोजना गर्दाखेरि रूपन्देहीकै किन नदेखाउने, किन बाहिरको खोज्दै हिँड्ने भनेर एकचोटि हामीले पहिलोपटक रूपन्देहीभित्रका कतिको नाचहरू छन् त भनेर खोज्यौँ। त्यसपछि हामीले आफूलाई चाहिने 3 नाच अहिले तत्कालै सजिलो नजिक पर्ने र समयसँग तालमेल मिल्ने गरेको हुनाले त्यो 3 नाचलाई अहिले हामीले प्रस्तुत गर्दैछौँ। जस्तो अब तपाईँले भने जस्तै एउटा लोकनाच तयार गर्नका लागि तपाईँले चाहेर मात्रै हुँदैन हजुर, अथवा त्यसमा चाहिँ कला संस्कृति लवाई, त्यसको चाहिँ पोसाक होइन, अब पुरानो पुस्ताले गरेको पोसाकहरू त अहिले हामीले फोटो पनि भेटिन्न कतिपय ठाउँमा होइन, त्यसलाई चाहिँ एउटा नमुनाको रूपमा नयाँ तयार गर्ने कुरा न हो।
यो कतिको जटिल विषय हो, एकदमै तपाईं यो टेक्निकल विषय पनि हो नि। जसरी मान्छेले सामान्य रूपमा नाचलाई लिन्छ, तर तपाईहरु त्यही भित्र काम गरिराको मान्छेलाई त निकै जटिल लाग्छ होला है। यो त गाह्रो छ, किनभने हामीले अघि तपाईले भनेस्तै त्यो जुन भेगको नाच नचाउँछौँ त्यही भेगको नाचको गहर गहना वेशभूषा चाहिँ ठ्याक्कै यहीँ पाइन्छ भने कन्फर्म छैन, र हामीले त्योसँग हुबहु मिल्ने अहिले त हामीलाई के राम्रो सजिलो भइदिएछ नि, साथै प्रदेशका मान्छेहरू हामी एकबद्ध र गोलबद्ध रूपमा छौँ, र हामीलाई जस्तै पूर्वको साकेला र पूर्वी तराई भेगको विराटनगरतिर राजवंशीको नाच नचाउनु पनि उहाँको साथीले ड्रेस गहनाहरू यस्तो हुन्छ सर यसरी बनाउनुहोस् अनि नभएको हामीले पठाइदिन्छौँ भनेर सहयोग गर्नुहुन्छ, र अहिले अलिक सहज भएको छ। अनि भने यो थाहा यही हाम्रो अहिले यहीँको लोकालिटी हामी तराई एरियामा बसेको हुनाले यही थारू समुदायको कुरा गर्ने हो भने हजुर उहाँले अब पहिला उहाँको सबै गहनाहरूको चाँदीको हुने हो अनि अहिले विभिन्न समयमा परिवर्तन समय परिवर्तन हुँदै जाने क्रममा के भइदियो भने आर्थिक समस्याको कारणले अनि त्यो घर गहनाहरू बेचेर आफ्नो जीवन चलाउने सम्मको स्थिति आइसक्यो। अहिले थारू समुदायसँग आफ्नो ओरिजिनालिटी गहनाहरू मुस्किलले 20-25 गाउँ घुम्ने हो भने मुस्किलले 2-3 घरमा उहाँहरूको ओरिजिनल चाँदीको घर गहनाहरू भेटाइन्छ, नाइ भने सबै बजारै भेटाइन्छ। तर पनि उहाँहरूले अझ ठ्याक्कै भनेर त राख्नुभएको छैन, तर मैले अहिले चाहिँ सेमरीमा के अरे सैना महिना 11 बिजुवापुरमा चाहिँ उहाँले एकदम मेहनतको साथ ओरिजिनलदेखि नै तर प्रतिलिपिको रूपमा त्यो गहनाहरू एकदम मजाले संरक्षण गरेर राखिदिनुहोस्। हामीले पनि किनभने त्यो खोज्दाखेरि त्यो गहनालाई उहाँको भाषामा के भनिन्छ अनि यताको भाषामा के भन्छ, किन त हामीले यसो गर्दैछौँ भनेर हामीले त्यसलाई प्रश्न उत्तर गर्छौँ अनि उहाँले यसलाई हाम्रो भेगमा यो भन्छन्। फेरि यहीँ तपाईँको बिचपुरको र अनि सेमरी अनि यहाँनिरको गहना फेरि उहाँहरूको भाषामा फरक फरक नाम छ। फेरि होइन अब यसलाई चाहिँ हामीले संरक्षण गर्ने भनेको समुदायले त्यही जुन नाचको समुदाय हामी खोजिरहेको हुन्छ त्यही समुदायले अहिले चाहिँ अलिकति थारू समुदायले पनि अलिकति इन्ट्रेस्ट लिएर गर्नुपर्छ, अलिकति जतन गर्नुपर्छ। अब यसलाई चाहिँ सरकारी निकाय पनि के भने उहाँ यो जनजातिको हिसाबले प्रत्येक वर्ष बजेट त हुन्छ, त त्यो बजेट सही ठाउँमा लागू भयो कि नै या प्रयोग भयो कि नै भन्ने कुरा उहाँले नै हेरिदिनु भने फेरि यो भवनहरू मात्र बनाउने थारू कल्याणकारी कोष मगर समुदायको भवन भनेर यो भवन मात्र बनाउने होइन कि हाम्रो नाच हाम्रो भाषा हाम्रो संस्कृति र वेशभूषाहरू कहाँ पुगेछ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। तपाईँले 3-4 यता हेर्नुभयो भने अहिले मगर जाति लाउने वेशभूषामा पहिला लुङ्गी लाउने अहिलेसम्म लुङ्गी लाएर चलेकोमा अहिले फरिया लगाएर निकालिदिनुभएको छ। अब यो संस्कृति कि विकृति होइन, अनि भोलि त्यो मान्छेहरूले अब अहिले त उनीहरूले यही देख्छ नि त, अनि फरिया लाएर नाच्दाखेरि अनि त्यो कौडा फरिया लाएर नाच्यो भने हामीले निर्णायक बस्ने मान्छेले नम्बर दिने कि नदिने त यो ठुलो चुनौती छ नि। त्यो जाति समुदायले नै त्यो कुराहरूलाई संरक्षण गर्नुपर्छ। हामीले त किनभने उहाँहरूको नाच भाषा वेशभूषालाई प्रवर्धन गर्ने मात्र हो, सकेसम्म ओरिजिनालिटी आओस् भन्ने मात्र हो के अरे होइन, तर त्यसलाई संरक्षण दिने हाम्रो भाषा वेशभूषा यस्तो यस्तो हुन्छ भनेर देखाउनु त उहाँले हो नि त, त्यसलाई चाहिँ उहाँहरूले पनि अलिकति पहल गर्नुपर्छ। जस्तो अब अहिले तपाईँहरूले नृत्य निर्देशकहरूलाई यसरी जम्मा गरिराख्नु भएको छ, जस्तो रूपन्देही केही कतिपय टोल गाउँमा भनौँ विभिन्न समुदायका विभिन्न बस्तीहरूमा तपाईँहरू पुग्दाखेरि यो नाच्ने शैलीको विषयमा अथवा लगाउने पोसाकको विषयमा पनि उहाँहरू अनभिज्ञ हुनुहुन्छ कि, हजुर उहाँहरूलाई जुन एभाइलेबल हुन्छ अथवा उपलब्ध हुन्छ त्यही लगाएर नाचिदिने होइन, नाचका लागि नाच्ने चलन छ नि, यसले गर्दा तपाईँले भन्नु अघि निर्णायक बस्दाखेरि अब हामीले नम्बर दिने कि नम्बर काट्ने त्यस्तो हुँदाखेरि होइन, यसमा चाहिँ तपाईँहरूले प्रशिक्षणात्मक कामहरू समुदायमा टोलमा पुगेर उहाँहरूलाई अथवा त्यहाँका नेतृत्व गर्ने व्यक्तिहरूलाई यो विषयमा कतिको सहजीकरण हामीले सचेतना गरिराख्नु भएको छ? एक दुईपल्ट त मैले जस्तो अहिले हामी खोज्ने बेला पनि उहाँलाई भनेको छौँ, तपाईँको अहिले बिचोपुरमा तपाईँ आफै जानुभयो भने त्यहाँ यो फिल्मको गीतहरू यस्तो गीत बजाउनु दिँदैन, त्यहाँको एउटा हाम्रो सन्तरामजी हुनुहुन्छ उहाँले चाहिँ हाम्रोमा यस्तो ब्यान गर्दैछौँ सर चन्द्रराम चौधरी हजुर, हाम्रोमा यो चाहिँ के भने यो विकृति थारू समुदायले तपाईँ मेक्सिमम् हेर्नुभयो भने वेशभूषा त नि थारू समुदायको ना गीत चाहिँ नि भोजपुरी हुन्छ कमरिया भन्ने खालको। अस्ति माघी मेला माघे गते त्यहाँ चलिरहेको थियो तिलोत्तमामा तपाईँले भने जस्तै नाच्दा नाच्दै गीतहरू काटिए अनि होला भयो, किन काटियो भन्दाखेरि उहाँहरू त्यो गीत चाहिँ त्यहाँ बजाउन पाइँदो रहेनछ कि, ड्रेसअप राम्रो छ हजुर होइन, हेर्दाखेरि थारूहरूले राम्रो ड्रेसअप गरेर आएका छन् नाच्नेहरू हजुर, तर गीत चाहिँ उनीहरूले
भोजपुरी बजाइदिए हो अनि त्यो समस्या छ मैले रूपन्देहीका धेरै थाबु समुदायको अगुवाईहरूलाई र अनि त्यो सङ्घ संस्थाहरूलाई मैले त्यो कुराहरूमा बारम्बार भनिदिन्छु तिलोतमाको मेलामा पनि म धेरै पल्ट भन्छु कसले सिकाउनु भयो अनि तपाईँले यो गीत तपाईँहरूको हो अनि तपाईँहरूको भाषा गीत हो भनेर यो के उहाँलाई पनि एक त दुःख गर्न अलिक गाह्रो भएको र उहाँहरूमा एउटा समस्या के रहेछ भने सिकाइदिने मान्छे अब मरेर गइदिनु भयो र त्यसपछिका पुस्ताले सिक्ने कोसिस गर्नु भएन अब यो आर्थिक क्रान्ति भइदिएको हुनाले अब यसमा जीवनै चलाउने कसरी चलाउने हाम्रो घर परै कसरी चलाउनेमा मात्र फोकस गर्नुभयो हाम्रो लोक संस्कृति हाम्रो लोकबाजा लोकगीत लोकनाचलाई वेशभूषालाई कसरी हामीले संरक्षण गर्ने कसरी त्यसलाई प्रवर्धन गर्नेतिर अलिक ध्यान पुगेन बिचमा चाहिँ अहिले त नि मेक्सिमम यो सङ्घ संस्थाहरूले यो कुरालाई फोकस गरिरहनु भएको छ अहिले अहिले विशेष त अहिले एउटा ट्रेन्ड चलेछ होमस्टे भनेर त्यो होमस्टेको कारणले पनि हाम्रो यो नाच देखाऊँ त हाम्रो यो कल्चर देखाऊँ त टिपिकल देखाऊँ भन्ने खालको भावनाको विकास भइरहेछ जस्तै सेमरीमै तपाईँको सेमरी होमस्टे थारू होमस्टे रहेछ सकिया सकिया थारू होमस्टे भनेर उहाँहरूले अहिले लगभग 6-7 वर्ष पछि सुरु गरिदिन्छ 6-7 वर्ष भयो अरे उहाँले सुरु गरिदिन्छ योभन्दा अगाडिको लगभग हामीसँग 75-73 वर्षको बुवाले सँग हामीले इन्ट्राक्ट गर्ने बेलामा त्यतिखेर उहाँले बताउनु भयो पहिला पहिला हामी नाच्थ्यौँ म नाच्न थालेको 17-18 वर्षदेखि हो सर अनि त्यसपछि मैले नाचेँ अनि बिचमा हामीले सिकाउनु खोज्दाखेरि नयाँ पिँढी कसैले सिक्न खोज्नु भएन र अहिले चाहिँ यो होमस्टेले गर्दाखेरि देखाउनुपर्छ एउटा हाम्रो शानको कुरा पनि हो फेरि यहाँ आएर फेरि उयो भोजपुरी देखायो भने त राम्रो मान्दैनन् होइन यहाँको पाहुनाले भनेर अनि अहिले अलिक सिक्ने कोसिस गर्दै हुनुहुन्छ त्यसमा पनि अब कस्तो हुन्छ नि पहिला पहिला थारू समुदायमा धेरै नाचिने नाचहरू या अन्य समुदाय पनि पुरुष मात्र नाच्ने नाच थियो अहिले के भइदियो भन्दा त पहिला पुरुष नै महिला बनाएर नाच्थ्यो प्रत्येक अरे होइन अब अहिले के जमाना आइदियो भने त पुरुषहरू काम गर्न जाने खाली भएका महिलाहरू नाच्ने हान थाल्यो र गर्दा पनि जेस त्यति गर्दा पनि केही कुरा अहिले चाहिँ संरक्षण हुँदैछ केही कुरा राम्रो भइरहेको मैले पनि अहिले यो वर्ष भेटाएको जस्तो अब लोकनाच साकेला बड्डी झुमरा झर्रा राजा रानी त्यस्तै गरी धिमे अष्टमातृका होइन अब सिङ्गारु छलिया नाच लगायतका नाचहरू छन् तपाईँले अब यी खालका पुराना संस्कृति झल्किने नाचहरू नचाउन पनि सकस छ अथवा एक खालको जटिलता छ सिक्ने मान्छेलाई पनि असहजता छ किनभने सजिलै सिक्न सकिँदैन नि त लामो समय लाग्छ अहिले त सामान्य एउटा ट्र्याक ल्याउने गीतको अनि एकैचोटि डाइरेक्ट स्टेजमा चढ्ने नाच्ने सिद्धि हो मान्छेले त्यसमा आफ्नो भविष्य पनि देख्दैन खालि मनोरञ्जन के एकैछिनको हो त्यति मात्रै हुँदाखेरि तपाईँहरू जस्तो यसरी लाग्ने मान्छेहरूलाई कतिको असर परेको छ फेरि होइन यो त कस्तो नि बुझाउन अलिक गाह्रो हो होइन जब के हुन्छ भने अहिले मान्छेहरू थोरै नामको लागि दुई तिन ठाउँमा राम्रो नाच्यो भने ऊ फलाना त यस्तो राम्रो नाच्छ भनेपछि उसको हाइट बढ्ने अनि त्यसपछि एकैछिन केही समयलाई त्यस्तो कुरा रहिरहन्छ एक वर्ष दुई वर्ष तिन वर्ष फेरि त्यस्तै ट्रेन त अनि अर्को व्यक्ति फेरि उत्पादन हुन्छ नि त अनि फेरि उसले जित्ने भयो तर यो लोकनाच कस्तो भने जीवनभर कहिले पनि मर्दैन होइन र हामीले लोकनाचलाई बचाउन सक्यो भने लोकनाचले हामीलाई बचाउने हो जस्तै हामीले म आफैलाई भन्यो भने मैले लोकनाच बाहेक अरू खासै केही नचाउँदैन मेरो अन्य केही पेसा पनि छैन र स्कुलहरूले मलाई त्यो लोकनाच सिकाउने भनेको हुनाले नृत्य प्रशिक्षक त अरू पनि धेरै हुन्छ नि हाम्रो भेगमा तर म आफैले 14-15 स्कुल मेरो टिमले हेर्नुहुन्छ भनेको के भन्दाखेरि यो व्यक्तिसँग यो नाच या यो ज्ञान चाहिँ अलि राम्रो छ है अरूभन्दा भनेर नै हामीलाई हायर गरिदियो नि त अब यो स्कुलको ट्रेनले गर्दा पनि के भइदिएछ भने अनि लोकनाच सिक्नुपर्छ भन्ने भावनाको विकास भएको छ तर के भन्दाखेरि अझ पनि एकदम तपाईँले भनेपछि छलिया हुर्केली सिक्नलाई मान्छे पाइँदैन सिकाउनलाई पनि हामीलाई पनि गाह्रो र सिक्दिने मान्छे पनि अहिले थोरै पाइन्छ त्यो के भन्दा हामीले बेसैदेखि बुझाएको मान्छे भयो भने त सजिलो भयो होइन भने त यो अब यस्तो फरिया लाएर केटा मान्छे फरिया लाएर नाच्नु जस्तै तपाईँको छलियामा केटाले फरिया लाएर नाच्नु पऱ्यो मेन राजाले सोरठीमा मेन राजाले फरिया लाएर नाच्नु पऱ्यो होइन त्यस्तो अन्य छन् त्यसमा पनि अब के हुन्छ नि त्यो दौरा सुरुवाल लाउनसम्म उसलाई सही लाग्छ जब फरिया लाउनुपर्छ भनेपछि सरबरु म नाच्दैन भन्छ कि अनि त्यो समस्या हुन्छ कतिपय ठाउँमा त म आफै नाच्नु परेको छ अहिले पनि कतिपय ठाउँमा अब त्यो फरिया लाएर नाच्यो भने चाहिँ अब सेट त भइसक्यो राजा भएर नाच्नु सेट त भइसक्यो अब सेट भइसकेपछि अब अन्तिममा त्यसलाई फरियाको समस्या आउँछ भने त म आफै नि त गर्नु पऱ्यो नि त छलियामा पनि म आफै गरिरहेको थिएँ कतिपय ठाउँमा होइन
अनि अहिले त नि अहिलेको ट्रेन्डमा हाम्रो समूहमा त नि अब हुँदो रहेछ नि त, गर्नुपर्ने रहेछ नि त, जस्तै यस्तै कार्यशालाले गर्नुपर्दैछ, सिक्नु पर्दैछ, केही फरक नपर्दैछ भन्ने चाहिँ यङ जेनेरेसनलाई त्यहाँ सहभागीहरूलाई बस्छ। त्यो एउटाले अब तिनजनाले सिकाउँछ, तिनजनाले अर्को तिनजनालाई सिकाउँदाखेरि लगभग अबको चार पाँच वर्षमा त नि यो ट्रेन अलिकति फरक मोडमा जान्छ, चेन्ज पनि हुन्छ। जस्तो अब अघि मैले जोडेको थिएँ खास गरी सरकारी स्तरबाट पहलको विषयमा, तपाईँहरूले गरेको पहलमा अब एउटा इभेन्ट गर्नका लागि सामान्य सहयोग गर्ने कुरा त एउटा सामान्य कुरा हो, तर लोक संस्कृति जगेर्नका लागि राज्य स्तरबाट अलि धेरै पहल अथवा भइदिए हुन्थ्यो भन्ने लाग्छ होला नि तपाईँहरूलाई। अलि तपाईँले गरिराख्नु भएको काममा पनि कसैले होस्टेलमा हैसिए नगरिदिने होइन, आफै खटिनुपर्ने, आफ्नै खर्च गर्नुपर्ने, आफ्नै गोजीको पैसा खर्च गर्नुपर्ने, समय खर्च गर्नुपर्ने, यस्तो अवस्था छ नि। अब यो के छ भने प्रत्येक स्थानीय तहले र प्रदेश सरकार सहमतिसँग होइन, अब यो चारवटा तहले, दुईवटा तहले अहिले स्थानीय तह र प्रदेश सरकारले कम्तीमा यो भाषा साहित्यसँग त उहाँले बजेट छुट्याउनु हुँदो रहेछ होइन, कम्तीमा लोकनाचलाई पनि प्रज्ञा प्रतिष्ठानै तयार भएको छ नि त होइन, तपाईँको त गण्डकी प्रज्ञा प्रतिष्ठान त नेपालमा सातवटा प्रदेश विभाजन भएपछि पहिलो पटक गण्डकी प्रज्ञा प्रतिष्ठान छिटो गर्यो, त्योभन्दा अगाडि नै हामीले एक डेढ वर्ष अगाडि नै हामीले प्रदेशमा ज्ञापन पत्र पनि बुझाएको, जानकारी पनि दिएको, कमसेकम एउटा प्रज्ञा प्रतिष्ठान गठन भयो भने हामी कलाकारलाई कहाँ जाने त भन्ने ठाउँ त रहन्छ नि त, ए हाम्रो लागि प्रज्ञा प्रतिष्ठान छ, यहाँबाट यही यो काम गर्न सकिन्छ भन्ने कुरा त थाहा हुन्छ नि त, अनि हामीले सहकारी गर्न सजिलो हुन्छ। अहिले त हामीले कहाँ जाने त, अहिले त तपाईँको प्रदेशमा सांस्कृतिक मन्त्रालय कहाँ हो या संस्कृति मन्त्रालय कहाँ हो भने खोज्नुपर्छ, कहाँ हो कसैलाई पनि थाहा छैन, न बोर्ड छ तपाईँको होइन, न कुनै होटल र तिलोत्तमाले प्रज्ञा प्रतिष्ठान अहिले गठन गराएको छ नि त होइन, त्यसमा त के छ नि तपाईँले तिलोत्तमाको हेर्नुभयो भने तिलोत्तमाको पनि प्रज्ञा प्रतिष्ठानमा त्यस्तो कुनै गतिविधि देख्नुहुन्न, गतिविधि सुन्ने कम छ, र भुटान नगरपालिकाले हालचालै हो दुई ढाई महिना भयो होला यो भएको त लगभग दुई ढाई वर्ष अगाडि नै हो पत्र काटेको त होइन, हो तर उहाँलाई के भने नि यो राजनीतिबाट या राजनीति गर्ने व्यक्तिहरूले हामीलाई कलाकारलाई प्रयोग मात्र गर्ने हो क्या, हामीलाई प्रयोग मात्र गरिरहेका छन् र हाम्रो निम्ति केही गरेको छैन। यो प्रज्ञा प्रतिष्ठान उहाँले गठन गरिदिए त यसको विभाग हुन्छ, जस्तै नगरपालिकामा अन्य भाषासँग सम्बन्धित कुराहरू काम छिटो हुन्छ, तर कलाकार नाच्ने गाउने बजाउनेको निम्ति चाहिँ एकदमै ढिलो र ढिलो सोच दिने। अब जस्तै बुटो नगरपालिका भन्नु नि तपाईँले ढाई तिन वर्ष जति अगाडि हो, अब हालचालै भएको हो, अब त्यो पनि सबैलाई केही फरक पर्दैन, कोभिडमा दुनियाँ बजार खुल्दा पनि त हामीले पनि अहिले जस्तै सरकारको सठिक मापदण्डमा हामी बसेर हामी काम गरिरहेछौँ त, चाहना त हामीले धेरैले सिकोस् भन्ने थियो, तर हामीले सर्टेन मापदण्ड पुरा गर्नुपर्ने हुनाले 25 जनाभन्दा बढी भेला गरेर नपाइने भएको हुनाले हाम्रोमा अहिले 27 जना छन्, दुईजना चाहिँ पाहुना हिसाबले गरेर उहाँहरूले सिकिरहनु भएको छ नि त। यो नगरपालिकाले यी कुराहरूलाई मैले बारम्बार भनेको छु, बुटो नगरपालिका भनेपछि तिलोत्तमा नगरपालिका भनेपछि तिलोत्तमा नगरपालिका अलिकति उहाँले गर्नुपर्छ त भन्नुहुन्छ, तर किन यो उहाँको प्रतिष्ठान चाहिँ अलिकति स्लो मोसनमा हिँड्नुभएको छ, अलिकति उहाँको एक्टिभिटी अलिक कम छ। बुटोलमा चाहिँ अहिले चाहिँ बुटोलले पहिलोपटक यो प्रतिष्ठान मार्फत माघमा हो गर्नुपर्ने, माघमा चाहिँ नृत्य कार्यशालाको निम्ति भनेर 50,000 जति बजेट छुट्याउनु पर्छ, अब यो फेरि कोभिडले गर्दा सर्ने हो, हामीले योसँगै जोडेर गर्न खोजेको हो, किनभने योसँग गर्दाखेरि यहाँका एउटा सेलेक्सन गुरुहरूलाई राखेर यो मान्छेलाई राख्दाखेरि एक कुरा सिकाउन सक्नुहुन्छ है, जस्तै हाम्रो रूपन्देही जिल्लामा नृत्य निर्देशकहरूलाई के को कमी छ भन्दाखेरि सैद्धान्तिक ज्ञानको कमी छ, मैले बारम्बार भनेको सैद्धान्तिक ज्ञानको कमी छ, यो सैद्धान्तिक ज्ञानको लागि हामीले अलिकति फोकस गर्ने भने अनि उहाँले आफै खोज्ने ए हुँदो रहेछ नि त किन नहुँदो रहेछ त गर्न सकिन्छ रहेछ भन्ने कुरा हुन्छ क्या, यो त हेर्नु प्रतिष्ठानको कुरै तपाईँले भन्नु यो ढिलो भइरहेको छ, अब यो जाँदा जाँदै सकिन्छ होइन, अब प्रदेश सरकार कार्यक्रम सकिने बेला भयो, अब हामीले त्यहाँ पनि भनेको छौँ प्रज्ञा प्रतिष्ठानको लागि गरिदिनु भने त हामीले हामीलाई लोकनाच खोजको लागि तपाईँसँग यति बजेट छ है ल तपाईँहरूले बरु उहाँले सर्टेन क्राइटेरिया बनाएर सेलेक्सन राउन्ड राख्नु नि, अनि त्यसबाट जो जो पर्नुहुन्छ उहाँले गर्नुहुन्छ त, हामी आफै पर्नुपर्छ जरुरी छैन, उहाँले गर्नुहुन्छ, कमसेकम लोकनाच त आओस्। तपाईँको गण्डकी प्रज्ञा प्रतिष्ठान अहिले चैतसम्म 14 नाचको 14 जातिको 3 नाचको लागि खोज गर्दै हुन्छ होइन, त्यस्तै हामीले पनि त गर्न सक्थ्यौँ नि त, यो त दस्तावेज हो, नयाँ पिँढीले कमसेकम एउटा हलमा आएर कुनै पनि जाति समुदायको जन्मदेखि मरणसम्मको संस्कृति त्यसको गहना वेशभूषा र त्यसको नाचको बारेमा पढ्न पाउँथ्यो नि त।
जस्तो अब हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ, धेरै समय हामीसँग छैन। जस्तो तपाईँले नाट्यशालाको एउटा अभियान चलाइराख्नु भएको थियो, यो कहाँ पुगेको छ? खास गरी नृत्यकर्मी सङ्घ रूपन्देहीमा अहिले कति तपाईँहरू नाच्ने मान्छेहरू, अब खास गरी नाच्न त अब सबै मान्छे अहिले नाच्छन् होइन, तर आधिकारिक रूपमा तपाईँहरूसँग जोडिएका कतिजना हुनुहुन्छ अहिले? हाम्रो कार्य समितिभित्र 15 जति हुन्छ, अनि बाहिर त हाम्रो जस्तै कला केन्द्रहरू लगभग 13-14 कला केन्द्र छ त्यहाँभित्र होइन, अनि स्कुलहरूसँग सहकारी हाम्रो साधारण सदस्य हुनु त हाम्रो हामीले सिकाएको विद्यार्थी त हुने हो नि, अब त्यसमा डान्सरै राख्ने हो, अरू त राख्नु मिल्दैन। अनि त्यो छ, त्यसमा चाहिँ अहिले कार्य समिति 15 15 हुन्छ। अनि त्यसपछि अब अर्को कुरा चाहिँ त्यो नाट्यशालाको नाट्यशालालाई हामीलाई नगरपालिकाले जग्गा दिएको छ, कोभिडको कारणले ठ्याक्क जग्गाको पत्र बुझ्ने, त्यसपछि कोभिड सुरु भएपछि त्यसमै त्यत्तिकै रहेको छ। अहिले गएको अर्थ मन्त्रालयले हामीलाई कति 15-10 लाख कति लाख छुट्याइदिनु भएको छ, त्यो चाहिँ अब यो अहिले फर्सद हुनुहुन्छ, फेरि अहिले कोभिड भइदियो, फेरि अहिले अब त्यो पनि एक्चुली सकिएपछि जाँदैछु। अनि त्यसबाट हामीलाई अहिले 12 साल लाउनलाई भनेर छुट्याइदिएको छ प्रदेश सरकारले चाहिँ, ल हामी त्यसमा सहकारी गर्ने भनेर त भनिरहनु छ, अब त्यसलाई हामी अहिले जाँदैछौँ। फेरि हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा के भन्नुहुन्छ? होइन, अब हामी त के भने, सम्पूर्ण नृत्य निर्देशक जीवहरूले कमसेकम सैद्धान्तिक ज्ञान सँगै त्यो ठेट लोकनाचको लागि सिक्न चाहिँ लाज मान्नु हुँदैन, र सिकाउन पनि कन्जुसाइ नगर्नुहोस्। होइन, सिक्न आफू लाज नमान्ने र सिकाउनु कन्जुसाइ नगर्ने हिसाबले गर्नुभयो भने हाम्रो रूपन्देही जिल्ला बाहिरको हिसाबले त कलाको क्षेत्रमा र शैक्षिक क्षेत्रमा 1 नम्बर छ, तर भित्री रूपले हेर्ने पनि त्यो छैन। कमसेकम त्यसलाई 1 नम्बरलाई 1 नम्बर बनाउनको लागि सबै नृत्य निर्देशक जो गुरु हुनुहुन्छ उहाँहरूले सिक्ने कुरामा लाज नमान्नुहोस् र सिकाउने कुरामा कन्सर्न नगरिदिनुहोस्। हस्, महत्त्वपूर्ण समय सम्वादका लागि यहाँलाई धन्यवाद छ। दर्शक, आज हामीले कुराकानी गऱ्यौँ बुद्ध राइजमा रहेर नृत्यकर्मी सङ्घ रूपन्देहीका अध्यक्ष अनु रजकसँग। आजका लागि समय सकिएको छ, कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।